नायिका सुहाना थापाले आफ्नो जन्मदिन यसरी बनाए नि कति वर्ष कि भयो नि त। नायिका सुहाना थापा अनमोल केसीले दिए यस्तो शुभकामना। नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु, हिजो नायिका सुहाना थापाको जन्मदिन रहेको थियो। आदरणीय महान बाबु नायिका सुहाना थापाले आफ्नो जन्मदिन मनाएकी छन्, कसरी मनाए नि कति वर्ष कि भयो नि। नायिका सुहाना थापा नायक अनमोल केसीले कस्तो शुभकामना दिए यसै बारेमा जानकारी गराउनेछु। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ, आदरणीय महान बाबु नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका सुहाना थापाको हिजो जन्मदिन रहेको थियो। नायिका सुहाना थापाको जन्म झरना थापा र सुनिल कुमार थापाको कोखबाट भएको थियो। नायिका सुहाना थापाको जन्म सन् 1997 मई महिनामा भएको थियो। उहाँ बाबु सिक्री नायिका सुहाना थापा हिजोबाट 24 वर्ष पार गरेर 25 वर्षमा प्रवेश गरेकी छन्। यसै गरी नायिका सुहाना थापाले आफ्नो जन्मदिन धुमधामका साथ मनाएकी छन्। आदरणीय महान बाबु नायिका सुहाना थापा भगवान् श्रीकृष्णकै एकदमै ठुली भक्त रहेको कारणले गर्दा सुहाना थापाले हिजो भगवान् श्रीकृष्णको मन्दिरमा गएर आफ्नो जन्मदिन मनाएकी छन्। यसै गरी नायिका सुहाना थापालाई अनमोल केसीले पनि शुभकामना दिएका छन्। आदरणीय महान बाबु प्रत्यक्ष भेटघाट गरेर नायक अनमोल केसीले शुभकामना दिएका हुन्। यसै गरी नायिका सुहाना थापालाई विभिन्न कलाकारहरू, विभिन्न फ्यानहरूले नायिका सुहाना थापालाई हिजो बिहानीदेखि किनै शुभकामना दिइरहेका थिए। आदरणीय महान बाबु नायिका सुहाना थापाले एमए रोजो 3 डेब्यू गरेकी थिइन् भने नायिका सुहाना थापाले अहिलेसम्म 2 चलचित्रमा अभिनय गरिसकेकी छन्। हो आदरणीय महान बाबुले सिकित नायिका सुहाना थापाको चलचित्र एमए रोजो 4 अहिले देशभर प्रदर्शन भइरहेको छ। यसै गरी नायिका सुहाना थापालाई हाम्रो तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना र नेपाली चलचित्र क्षेत्रमा धेरैभन्दा धेरै सफलताको शुभकामना। तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेको छोटो अनि मिठो भिडियोबाट छुट्टिन्छु। नमस्कार।